नमस्कार दर्शकवृन्द, मिथिला टेलिभिजनको मिथिला दर्पणमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, हामीले संस्कारयुक्त शिक्षाका विषयमा घनीभूत रूपले कुराकानी गरिरहेका हुन्छौँ। हामी शिक्षासँगै संस्कारलाई पनि अगाडि बढाउनु पर्छ भन्ने मान्यतामा अहिले निकै ठुलो विश्वास गर्न थालेका छौँ। तर हाम्रो संस्कृति के हो, हाम्रो धर्म के हो, हाम्रो दर्शन के हो भन्ने कुरालाई हामीले भुलिराखेका हुन्छौँ। त्यसो भएर आजको मिथिला दर्पणमा हामीले खास गरी हिन्दू दर्शन र संस्कृतिका विषयमा कुराकानी गर्न गइरहेका छौँ। हाम्रो हिन्दू धर्म र संस्कृति कति धनी छ, कति पुरानो छ, हामीले यसमा कति गौरव गर्न सक्छौँ भन्ने कुरा आजको मिथिला दर्पणको विशेष प्रस्तुति रहनेछ। र आज हामीले यस सन्दर्भमा कुराकानी गर्नका लागि एउटा अत्यन्त ठुलो विद्वानलाई आमन्त्रण गरेका छौँ। प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मा गुल्मीमा जन्मनुभई हाल काठमाडौँमा बसिरहनुभएका प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मा धेरै विद्यार्थीहरू बीच चर्चित हुनुहुन्छ, प्रिय हुनुहुन्छ। खास गरी अङ्ग्रेजी केन्द्रीय विभागमा 2055-56 सालबाट अविच्छिन्न रूपले अध्यापन गर्दै आउनुभएका एकजना सबैले मन पराउने प्राध्यापक हुनुहुन्छ। अहिले उहाँ त्यही प्राध्यापन गर्नुहुन्छ। अङ्ग्रेजी केन्द्रीय विभागको विभागीय प्रमुखको जिम्मेवारी पनि लिइसक्नु भएको छ र त्यसै गरी त्रिभुवन विश्वविद्यालय अनुसन्धान केन्द्रका पूर्व कार्यकारी निर्देशक पनि हुनुहुन्छ। नेपाली साहित्य र संस्कृतिका अध्येता, पूर्वीय र पाश्चात्य दर्शनको गहिरो अध्ययन गर्नुभएका प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मालाई मैले आज मिथिला टेलिभिजनको मिथिला दर्पणमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। आराम हुनुहुन्छ? आराम। अब सरलाई अहिले हाम्रो यो टेलिभिजनबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। देश विदेशका धेरै साथीहरूलाई मैले खबर गरेको थिएँ। आज हाम्रो केसीएस सर कृष्णचन्द्र सर आउँदै हुनुहुन्छ भन्दा उहाँहरूले धेरैले कमेन्टहरू पठाइसक्नु भएको छ। त्यो हेरौँला सँगै बसेर। अब हामी आजको यो साहित्य र संस्कृति, हिन्दू दर्शन र संस्कृति सम्बन्धी कुरामै केन्द्रित रहौँ। सरका दुई चारवटा अन्तर्वार्ताहरू हालसालै आए र तिनले निकै चर्चा कमाउन सफल भए। प्रधानमन्त्रीज्यूले फ्याट्ट बोलिदिनु भयो भानुभक्तको जन्म जयन्तीका अवसरमा, राम नेपालमै जन्मेका हुन्, अयोध्या नेपालमै छ भन्ने खालको कुरा प्रधानमन्त्रीकै मुखारबिन्दुबाट आयो। प्रधानमन्त्री जस्तो व्यक्ति, त्यसमा पनि केपी ओली अलि अध्ययनशील प्रधानमन्त्री नै मानिन्छ। उहाँले यो बोल्दा यो बोलीमा कतिको दम भएको यहाँहरू जस्तो विद्वान मान्छेले अनुभूति गर्नुभएको छ। त्यहीँबाट हाम्रो बहस सुरु गरौँ। सर्वप्रथम म सम्पूर्ण यो मिथिला टेलिभिजनका दर्शकहरूलाई, श्रोताहरूलाई अभिवादन गर्न चाहन्छु। र मूलत हामीले आफूलाई हिन्दू भन्दा पनि हिन्दू भन्ने शब्द त सिन्धु नदी पारीका मान्छेले अब स भन्न नजान्ने हुनाले सिन्धु भन्दा भन्दै हिन्दू भए हो। मूलत हाम्रो चाहिँ धर्म दर्शन भने सनातन हो, पहिल्यैदेखि चलिआएको हुनाले त्यसलाई सनातन भने हो। योगी नरहरिनाथजी चाहिँ के भन्नुहुन्थ्यो भने हामी ओमकार परिवारका मान्छे हौँ, किनभने ओमकारलाई अब बुद्ध म पनि ओम मणिपद्मे हुँ र हाम्रो प्रत्येक मन्त्रमा हामीले ओम लगाउँछौँ र जैनीहरू, सिखहरू सबैमा ओम हुन्छ। त्यसो भएर यो चाहिँ हामी ओमकार परिवारका हौँ। हिन्दू भन्दा पनि सनातनी ओमकार भन्दाखेरि उपयुक्त चाहिँ त्यसको प्रतिनिधित्व हुन्छ भन्ने विद्वानहरूको भनाइ छ। त्यसो भएर मूलत अब हामीले हिन्दूलाई बुझ्दाखेरि सनातनी भनेर बुझ्यौँ भने राम्रो हुन्छ। सनातन धर्म एकदम यसरी सहज हुन्छ। अब जहाँसम्म प्रधानमन्त्रीले जुन कुरा गर्नुभयो, मलाई लाग्छ कि त्यो विद्वानहरूका लागि अनुसन्धानको विषय हो। अब उहाँले बोलिदिएर एउटा फाइदा के भयो भने मान्छेले दराजमा राखेका पुस्तकहरू, रामायणका किताबहरू सबैले निकाले र मलाई लाग्छ कि
भारतमा र नेपालका सबै रामायणमा रुचि राख्ने, हाम्रो संस्कृति साहित्यमा रुचि राख्ने सबै पाठकले चाहिँ के भन्दाखेरि कयौं वर्षदेखि रामायण नहेरेकाले पनि के रहेछ त कुरा भनेर चाहिँ कमसेकम त्यो विषयमा गम्भीर चासो विद्वानहरूका बीचमा आयो र यसरी चाहिँ यसले एउटा जागरण, यसले एउटा चाहिँ अध्ययनका लागि चेतना र एउटा अवसर खोलिदियो। त्यस सन्दर्भमा राम्रै भयो। तर संस्कृतिका कुरामा विद्वानले बोल्ने एउटा कुरा हो, राजनीतिक नेताले चाहिँ सकेसम्म कम बोल्दा नै त्यो विषयमा बेस हुन्छ। किनभने जुन विषय अनुसन्धान अध्ययनबाट निर्क्योल गरिने विषय हो, खास गरिकन मिथकका विषयहरू पुरातत्व क्षेत्रका विज्ञले, संस्कृतिका विज्ञले अब त्यसमा अलि बढी बोल्न सक्ने चाहिँ के भन्दाखेरि उहाँहरूको क्षेत्र पर्छ। म चाहिँ मूलतः साहित्यको मान्छे हुँ र मैले विगत 10 वर्षदेखि यो अङ्ग्रेजी साहित्य मात्रै पढाएर हुँदो रहेनछ भनेर म चाहिँ वेदान्त पढ्न थालेँ। हेर्नुहोस्, उपनिषद, ब्रह्मसूत्र र गीता पढ्न थालेँ र पछि आएर मैले यसो हेरेँ नेपालको के त भनिसकेपछि मैले नेपालको आफ्नो साहित्य संस्कृतिको चिन्तन त केही होला नि भनिसकेपछि मैले नेपालमा रामायण, नेपालको संस्कृतिमा रामायणको प्रभाव र नेपालको आफ्नो चिन्तनमा यसको के प्रभाव छ भन्ने सन्दर्भमा मैले अहिले अध्ययन गरिरहेको छु। अब प्रधानमन्त्रीले पनि बिना प्रसङ्ग बोल्नुभएको त होइन, भानु जयन्तीको अवसरमा रामायणको चर्चा हुँदा रामको जन्मभूमि नेपालमा हो, यसमा चाहिँ अलिकति सांस्कृतिक अतिक्रमण भएको छ भन्ने कुरा भएको छ र इन्डियाका टिभी च्यानलहरूले पनि यस सन्दर्भमा केही प्रसङ्गहरू अगाडि पनि ल्याइसकेका रहेछन्, पोडकास्ट गरिसकेका रहेछन्। अब सरले रामायणको कुरा गर्नुभयो, अब सर एउटा अध्येता पनि हुनुहुन्छ धर्म संस्कृतिका विषयमा, अब साहित्यमा पनि त्यस्ता मिथकहरू धेरै हुन्छन् होइन। त्यो हिसाबले अब यो रामायणलाई हामीले के मान्ने, यो चाहिँ हाम्रो धर्म हो कि संस्कृति हो? अब यसलाई अलिकति यसरी बुझ्दाखेरि बेसरा जस्तो लाग्छ मलाई। प्रत्येक मान्छेको पहिचान संस्कृति हो, संस्कृतिलाई अभिव्यक्ति दिने साहित्य हो। अब संस्कृति भनेको हाम्रो भाषा, अब तपाईँको वेशभूषा, खानपिन, हाम्रा रीतिरिवाज, चाडबाड, जात्रा, यी सबै हाम्रा सांस्कृतिक अङ्ग हुन् र संस्कृति मिथकमा आधारित हुन्छ है। अब जति तपाईँको मत्स्येन्द्रनाथको यात्रा, तपाईँ अब यहाँ चाहिँ के भन्दाखेरि विभिन्न काठमाडौँमा गणेश विनायकका यात्राहरू विभिन्न छन् नि। अब गाई यात्रा, घोडे यात्रा, यी सबै हिजोका मिथकमा आधारित छन् र तिनीहरूलाई अभिव्यक्ति दिनका लागि जुन अभिव्यक्तिहरू आउँछन्, चाहे ती भजनका रूपमा हुन्, चाहे मन्त्रका रूपमा हुन्, चाहे तिनी गीत गानाका रूपमा हुन्, त्यो साहित्यमा आउँछ र यसरी पहिचान संस्कृति हो, संस्कृतिको अभिव्यक्तिको माध्यम साहित्य हो। त्यसरी साहित्यकै रूपमा पढ्दै आएको, त्यसरी दुईटा अन्तर सम्बन्धित छन् हैन। त्यसरी अब रामका विषयमा बडा के छ भने एकै रामानुजन भन्ने भारतका एकजना धेरै ठुला विद्वान, उनले 1987 मा पिटर्सबर्ग विश्वविद्यालयमा एउटा पेपर प्रेजेन्ट गरेका थिए र त्यसमा उनले के भने 300 रामायण अहिलेसम्म मोटामोटी अध्ययन भएका छन्। 300 रामायण र त्यसमा चाहिँ अर्को चाहिँ भारतको बडोदा विश्वविद्यालयले, अब यो अनुसन्धानका विद्वानहरूले जान्नुपर्ने कुरा, भारतको बडोदा विश्वविद्यालयले 1960 र 70 को दशकमा लगभग दक्षिण एसियामा र पूर्वी एसियामा हेर्नुहोस् है, जस्तै तपाईँको चाहिँ बर्मा, थाइल्यान्ड, अब इन्डोनेसिया, फिलिपिन्स, अब तपाईँको मलेसिया, यी सबै ठाउँमा चाहिँ रामायणका कथाहरू छन्, त्यहाँका आफ्ना रामायण पनि छन्। त्यसो र यी चाहिँ के भन्दाखेरि अब श्रीलङ्का, बङ्गलादेश, अब नेपाल, भुटानका त कुरै भएन। त्यसरी यी सबै ठाउँका उपलब्ध रामायणलाई चाहिँ के भन्दाखेरि बडोदा विश्वविद्यालयले 1960 र 70 को दशकमा लगभग 20 वर्ष लगाएर उहाँहरूले सबैको कलेक्सन गरेर त्यो विश्वविद्यालयमा चाहिँ कलेक्सन भएको छ र त्यसमा चाहिँ के भन्दाखेरि एकदमै समीक्षात्मक टिप्पणीहरू पनि लेखिएका छन् र त्यसैलाई
अमेरिकाको चाहिँ के भन्दाखेरि एउटा विश्वविद्यालयमा तपाईको चाहिँ के भन्दाखेरि यो अमेरिकाको एउटा विश्वविद्यालयले यसलाई चाहिँ अनुवाद गरेको छ। अहिले सबै ती चाहिँ जति पनि छन् त्यो चाहिँ क्यालिफोर्निया विश्वविद्यालयका एकजना विद्वानले रोबर्ट पी गोल्डम्यान भन्ने मान्छेले बडोदा विश्वविद्यालयले जति ती सबै रामायणहरू सङ्कलन गरेको छ र त्यसलाई उनीहरूले आफ्नो त्यहाँ चाहिँ के भन्दाखेरि समीक्षा लेखेका छन्। ती सबै समीक्षाको अङ्ग्रेजीमा अनुवाद फेरि क्यालिफोर्निया विश्वविद्यालयले गरेको छ। त्यसो भएको हुनाले रामायणका विषयमा बडोदा विश्वविद्यालयको सङ्कलन र समीक्षा र क्यालिफोर्नियाका यिनी रोबर्ट पी गोल्डम्यानको चाहिँ अङ्ग्रेजी अनुवाद रामायणमा अनुसन्धान गर्ने मान्छेका लागि अहिलेसम्मको सबभन्दा ठुलो सम्पत्ति हो। भनेपछि उनीहरूले पनि रामायणलाई साहित्यकै रूपमा लिएका छन्, एकदम साहित्यकै रूपमा लिएका छन् हैन। र त्यसमा चाहिँ अब साहित्य र संस्कृति त गाँसिन्छ, किनभने जब हामीले रामलाई पूजा गर्छौँ, अब हेर्नुहोस् उपासना फेरि हाम्रो संस्कृतिको अङ्ग हो। प्रार्थना उपासना हैन, जति हामी गर्छौँ, पूजा जति गर्छौँ हैन, यो सबै उपासना हो। जब हामीले राम मन्दिरमा गएर, हनुमान मन्दिरमा गएर जब हामी हनुमान चालिसा पढ्छौँ, हनुमान चालिसा आफैमा साहित्य हो। हनुमान चालिसा जब तपाईँ श्रद्धाका साथ सकाम तपाईँ पढ्नुहुन्छ त्यो संस्कृतिको अङ्ग हुन्छ है। जब आस्था कुनै कुरामा गाँसियो संस्कृति भयो। जब तपाईँले यसलाई मेरो छोराले पनि जान्नुपर्छ, यो कुरा हामीले बचाउनुपर्छ भन्ने जब तपाईँले त्यसलाई रूप दिनुहुन्छ, त्यो मूर्त या अमूर्त है, यी दुवै यी संस्कृति भन्छन्। जस्तै तपाईँको अब मुसलमानहरूको उपासना त मलाई लाग्छ कि संसारमा उपासनाको दृढता मुसलमानहरूमा जस्तो कहीँ पाइँदैन है। हिन्दूहरू त धेरै कमजोर उपासक हुन् है। त्यसरी मुस्लिमहरूमा जस्तो अठोट तपाईँ अरूमा पाउनुहुन्न नि, त्यो अठोटको शक्ति उपासनाले दिन्छ। भनेपछि धर्म, संस्कृति र साहित्य एकअर्कासँग अन्तर सम्बन्धित छन्। एकदम यिनीहरू त अन्योन्याश्रित हुन्, एउटा नभए अर्को हुँदैन। त्यसो भएर वामदेवजीले जुन भन्नुभयो नि, अब म त कम्युनिस्ट हुँ, राम कहीँ जन्मुन्, त्यो कुरा त एकदमै केटाकेटी कुरा भयो नि। किनभने तपाईँलाई गाउँमा तपाईँ कुन विचारधाराको भन्ने कुरा होइन। हामीलाई हिँड्दाखेरि भरि गाडी देख्दा हामीलाई के लाग्छ, आज मेरो काम बन्छ भन्ने लाग्छ। यसो तपाईँले गाडी निकाल्नुभयो भने बिरालो सट्ट काट्यो भने तपाईँ चाहिँ के भन्दाखेरि एमाले हुनुहुन्छ कि माओवादी हुनुहुन्छ कि के हुनुहुन्छ, तपाईँलाई त भित्र मनमा होइन बिरालोले चाहिँ के भन्दाखेरि काट्यो के पो होला है। हेर्नुहोस् हो, यो चाहिँ जुन मान्यता एउटा यसलाई भ्यालु सिस्टम भनौँ न, एउटा भ्यालु सिस्टम यो चाहिँ कुनै चाहिँ के भन्दाखेरि तपाईँको अन्धविश्वास मात्रै होइन। तपाईँका भ्यालुहरू हजारौँ वर्षका अनुभवबाट कुन कुरा राम्रो भनेर ती आएका हुन्, छानिएर आएका हुन्। आयुर्वेद जस्तो ज्ञान, जडीबुटीको ज्ञान, यो त अन्धविश्वासको ज्ञान होइन नि हो। त्यसो भएको हुनाले तपाईँको योगको ज्ञान नै भन्नुहोस् न। अहिले पश्चिमले योगलाई चाहिँ के भन्दाखेरि हिन्दू धर्मलाई, दर्शनलाई माया गरेर योग आसनप्रति, प्राणायामप्रति उनीहरूले काम गरेका त होइनन् नि। त्यसको त निश्चित रूपमा शरीरलाई, शरीर नियन्त्रणलाई, मन नियन्त्रणलाई त्यसको प्रभाव देखेर र उनीहरूकोमा त्यत्तिको क्षमताको चाहिँ त्यो सिद्धान्तको विकास नभएको हुनाले योगलाई उनीहरूले लिए र चाहिँ के भन्दाखेरि उनीहरूले प्रचार गरेपछि बल्ल हामीलाई के चाहिँ एउटा विश्वास छ भने अब बेसार चाहिँ प्रधानमन्त्रीले भन्दा त हामीले उडायौँ है। आयुर्वेदले त पहिल्यैदेखि अब यो चाहिँ हाम्रा धेरै जडीबुटी मध्ये वास्तवमा चाहिँ के तरकारीमा बेसारको प्रयोग गर्ने कारणै के हो भन्दाखेरि एन्टिसेप्टिक, एन्टिबायोटिक एकदम हाम्रोमा धेरै जसो तपाईँ यसो हेर्नुहोस्, बेसार, अदुवा, लसुन, तपाईँ चाहिँ जति पनि मसला प्रयोग गर्नुहुन्छ यो सबै आयुर्वेदिक मूल्यका मान्यताका वस्तुहरू हुन्। अब त्यसलाई कति मात्रामा राख्ने भन्ने सन्दर्भमा हामीले त्यो अनुसन्धान गर्नुपर्छ हैन, र चाहिँ त्यो चाहिँ सिक्नुपर्छ। अन्यथा हामीले खाने गरेका सबै चिज औषधि हुन्। बरु ती औषधिलाई एकै ठाउँमा राख्दा हामीले कति नाश गरेका छौँ हैन। तर खाने परम्परामा तपाईँको चाहिँ हाम्रोमा खाने सिस्टम हेर्नुभयो भने, नेवारी भोज हेर्नुभयो भने तपाईँले एकपछि अर्को जसरी खाइन्छ त्यो पाचन क्रियासित सम्बन्धित छ। त्यो 100औं वर्षको नेवारहरूको
अनुसन्धानबाट नेवारी भोज त्यसरी विकसित भएका हुन्। त्यसबाट तपाईँले भोज खाने भनेर उडाउँदैमा तपाईँले त्यसको पछाडिको संस्कृति, त्यसको पछाडिको लामो इतिहासलाई उपेक्षा गर्नुहुन्छ। त्यसबाट कुनै पनि मान्छेलाई, कुनै पनि कसैको अभ्यासलाई तपाईँले उडाउनुभन्दा पहिला के रहेछ भनेर बुझ्नुभयो भने सहज हुन्छ। अब जस प्रधानमन्त्रीज्यूले रामको जन्मभूमिको विषयमा जुन कुरा उठान गर्नुभयो, उहाँले भानु जयन्तीका अवसरमा भानुभक्तले रामायणलाई ट्रान्सलेसन गरेको त्यस अवसरमा रामको विषयमा बोल्दा हाम्रो यहीँ राम जन्मेको हो भन्ने हिसाबले भन्नुलाई त्यति साह्रै अतिरञ्जना गर्नुपर्ने आवश्यकता केही पनि थिएन। एउटा बहसको विषय उहाँले उठान गरिदिनु भयो। अब बेसारको सन्दर्भ पनि हजुरले उठाउनु भयो। हाम्रो भान्सा एउटा मेडिकलै जस्तो हो, एकदम सबै चिज त्यहाँ छन् होइन। त्यस कारणले हाम्रो नेपालीमा उखान पनि छ, धेरै खाए विष थोरै खाए अमृत। एकदम त्यसको प्रयोग ठिक ढङ्गले हुनु पर्यो। अब आज सरको मैले महत्त्वपूर्ण समय लेख्दाखेरिमा म थोरै यो राम र रामायणकै विषयमा अलिकति हाम्रो अध्येताहरू अरू यस विषयमा जानकारी लिन चाहने। अब हाम्रो धर्म संस्कृतिको जगेर्नाका प्रसङ्गहरू छन्। अहिले हामीले हाम्रो बाटो छोडेको अवस्था छ। एउटा वेस्टर्नाइज भनौँ न, अलिकति पाश्चात्य जगतको प्रभाव पनि परेको छ। त्यस कारणले जसले यो कार्यक्रम हेर्नुहुन्छ सुन्नुहुन्छ त्यसको लागि पनि जस्तो रामको र रामायणको विषयमा जस्तो भारत पनि त एउटा पवित्र भूमि हो, त्यो पनि हाम्रो धर्मको हिसाबबाट भारत पनि जोडिन्छ। त्यहाँ उत्तर दक्षिणमा चाहिँ राम र रामायणको विषयमा भिन्न भिन्न धारणा हो, एकदम अलिकति फरक छ। अब नारायणजी यसमा के छ भन्नुहुन्छ भने म अलिकति पहिला जस्तै राम कहाँ जन्मे भन्ने सन्दर्भमा एउटा म तपाईँलाई, हाम्रो ज्योतिषले के भन्छ भने नि, हाम्रो ज्योतिषमा सिद्धान्त ज्योतिष र फलित ज्योतिष दुई अङ्ग हुन्छ है। दुई अङ्गमा सिद्धान्त ज्योतिषले के भन्छ भने अहिलेसम्म यो संसारमा सृष्टि भएदेखि 7वटा मनुहरू आए। हामी अहिले 7औं मनुको चाहिँ पालामा छौँ र एउटा मनुका पालामा 71वटा 4वटा युग आउँछन्। हेर्नुहोस्, चतुर्युग सत्य त्रेता द्वापर कली गरेर यसलाई 4 युग मानिन्छ। एउटा मनुका पालामा 71वटा चाहिँ के भन्दा 4 युग हुन्छन्। प्रत्येक युगमा राम जन्मन्छन्। ल भन्नुहोस्, सुन्नुहोस् है, 6वटा मन्वन्तर त सिद्धिसके भने 71 छका कति भयो जोड्नुहोस् त, त्यति ठाउँमा राम जन्मिन पर्यो। 71 छका जति भए त्यति त्रेतायुग आए, त्यति त्रेतायुगमा राम जन्मिए। र एउटा चाहिँ कथा नै आउँछ रामायणमा पनि, जब रामले अब मेरो जाने बेला भयो भनिसकेपछि हनुमान एकदम चिन्तित भए, दुखी भए, प्रभु हजुरले छोड्नु हुँदैन भनेपछि रामले एउटा अङ्गुठी खसालिदिनु भयो तल। अङ्गुठी खसेपछि हनुमानलाई के भने, हनुमान त्यो अङ्गुठी लिएर अब त जाऊ भनेर भन्नुभयो। हनुमानले जमिन खोज्दै खोज्दै यहाँ त भित्र चाहिँ के भन्दाखेरि पुवाल देखियो। त्यो पुवाल एउटा भित्र छिरेर गए। तल चाहिँ पातालमा गइसकेपछि एउटी बुढी महिला भेटिन्। उनले भने किन आयो भनेर उनले सोद्धाखेरि एउटा चाहिँ अङ्गुठी खसेर म त अङ्गुठी लिन आएको भनेपछि कसको अङ्गुठी भने रामको अङ्गुठी। ल पखा भनेपछि उनले एकजनालाई बोलाइन्, पातालका ती चाहिँ के भन्दाखेरि त्यो मुन्सीलाई, म्यानेजरलाई। म्यानेजरले एउटा डालाभरि औँठी ल्याएर राखिदिए र उनले भने हेर प्रत्येक चाहिँ के भन्दाखेरि युगमा राम हुन्छन्। 100औं युग भइसके, 100औं युगमा रामले जाने बेलामा एउटा औँठी खसाल्छन्। त्यो औँठी यहीँ आएर हामीले राख्छौँ। यी डालामा औँठी छन्, कुन चाहिँ हो रोजेर लैजाऊ भन्दा 100औं अङ्गुठी दिएर यो अङ्गुठी आउनुको तात्पर्य रामको पृथ्वीमा गर्नुपर्ने काम सिद्धियो। अब राम फेरि आफ्नो लोकमा वैकुण्ठ लोकमा जाँदैछन् भन्ने यसको सङ्केत हो। हनुमान त्यसबाट पृथ्वीमा आएको कोही पनि रहँदैन। त्यस भएर राम पनि निश्चित चाहिँ उद्देश्यका लागि आएका हुन्। त्यस भएर गए भनेपछि त अब ज्योतिषका हिसाबले हेर्दा त अहिलेको अयोध्या मात्रै होइन, यस्ता त 6 मन्वन्तरका अब 71 छका कति भए जोड्नुहोस्, त्यति ठाउँमा राम जन्मे आउन पर्छ। र त्यो हिसाबले नेपालमा नि कयौँ ठाउँ हुनसक्छ, अब भारतमा नि कयौँ ठाउँ हुनसक्छ। त्यसो भएको हुनाले ज्योतिषका हिसाबले हेर्दा जस्तै बुद्ध दर्शन तपाईँले पढ्नुभयो भने खास गरेर महायानमा पञ्चबुद्धको कुरो आउँछ। गौतम बुद्ध मात्रै कुरो होइन नि, गौतम बुद्धभन्दा अघिका
कर्कोच बुद्ध हैन, विभिन्न बुद्ध छन् नि। छन्। हो, जस्तै हाम्रो तौलियामै अरू बुद्धको पनि जन्मभूमिको कुरा छ, अशोकले त्यहाँ पनि सम्मान गरेको कुरा छ हैन। जसरी चाहिँ पञ्चबुद्धको कुरा छ, त्यसै गरी रामका पनि प्रत्येक मन्वन्तरको प्रत्येक युगमा एकपटक रामले अवतार लिने भएको हुनाले ज्योतिषका हिसाबले, हाम्रो चाहिँ धर्मशास्त्रको हिसाबले रामका त 100औं पटक अवतार भएका छन्। त्यसो भएको हुनाले अब यही भए भनेर त भन्न गाह्रो हो नि। तर हामीले रामको कुरा गर्दा विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा हामीले बहुसङ्ख्यक रामको कुरा गरेका छैनौँ। हामीले चाहिँ नि त्यही अयोध्याका राम, सीतालाई बिहा गर्ने राम, पछिल्ला राम भनौँ न। पछिल्ला राम होइन, द्वापर युगका राम पछिल्ला राम। हामीले मान्ने राम, हाम्रा फोटामा देखिने राम, हामीले तिनका कुरा गरेका छौँ होइन। बुद्धको कुरा गर्दा पनि हामीले अरू अरू बुद्धमा त्रिपिटकमा के लेखा छ, कसो लेखा छ भनेर धेरै बुद्धको कुरा गरे पनि हामीले गौतम बुद्धको कुरा गर्छौँ, सिद्धार्थ गौतमका कुराकानी गर्छौँ। त्यसो भएर अब हुनसक्छ अब द्वापर युगको कुरा हो, त्यसमा खोज अनुसन्धान हुँदै जाँदाखेरिमा एउटा मान्यता हो नि। अब नारायण सरले भनेको अब रामायणका सन्दर्भमा के छ भन्नुहुन्छ भने उत्तर र दक्षिण भारतमा अलिकति फरक छ। एकै रामानुजन भनेर जुन विद्वानको नाम लिएँ मैले, उनी पनि दक्षिणकै हुन् र खास गरिकन 1956 मा मद्रासमा त्यहाँ एकजना चाहिँ के भन्दाखेरि त्यति बेला इभी रामास्वामी तमिलनाडुमा होइन, इभीआर, उनीहरूले चाहिँ उनको इभी रामास्वामीको पनि रामायणमा किताब छ, त्यो चाहिँ तमिलमा छ है। त्यसमा चाहिँ उनले तमिलनाडुका उनी हुन्, उनी राजनीतिज्ञ हुन् र उनीहरूले 1956 मा मद्रासमा चाहिँ रामको त्यति बेला तस्बिर जलाए है। र उनीहरूको चाहिँ के तर्क थियो भन्दाखेरि अहिलेको जुन चाहिँ रामायणको जुन चाहिँ के भन्दाखेरि कुरा गरिया छ है, यो रामायणले चाहिँ उत्तरको संस्कृतिलाई हामीमाथि लाद्न खोजेको छ है। र रामका माने के भन्दा रामायणका राम, दशरथको परिवार, इच्छाको वंश, अब यो अयोध्याको जुन कुरा छ त्यो चाहिँ उत्तर भारतको पितृसत्तात्मक समाज जहाँनेर महिलाको अवस्था एकदमै निरीह है। अब चाहिँ के भन्दा श्रीमान टाढा जाने बित्तिकै रुनी है, अगाडि श्रीमान पछाडि देवर भएर बिचा राखेर हिँड्न पर्ने, आफ्नो सुरक्षा गर्न नसक्ने, रावणले लिएर गएपछि रुँदै बस्दै गर्ने, यस्तो खालको चाहिँ के भन्दाखेरि आफ्नो सुरक्षा गर्न नसक्ने, अब कस्तो भन्दाखेरि अत्यन्त चाहिँ निरीह, अत्यन्त कमजोर, पराश्रयी यस्तो महिलाको चित्रण यो उत्तर भारतको चित्रण हो। र यो रामको, लक्ष्मणको जुन चित्रण हो यो पनि उत्तर भारतको पुरुष प्रधान समाजको चित्रण हो। हाम्रो चाहिँ के भन्दाखेरि द्रविड संस्कृति सभ्यतामा त्यस्तो हुँदैन। द्रविड सभ्यता र संस्कृतिको प्रतीक विद्वता र व्यक्तिगत क्षमता हो र त्यसको प्रतीक विद्वताको प्रतीक रावण हो। रावण अत्यन्त ठुलो विद्वान थियो र रामले रामेश्वरम मन्दिर जानेर चाहिँ के भन्दाखेरि पुल बनाउनुभन्दा अघि स्थापना गरे, त्यहाँको मूल पुजारी रावणै थियो। ल शिव पूजा गरेर बल्ल चाहिँ किन रामले चाहिँ सेतुबन्ध सुरु गरे अघि नल भन्ने चाहिँ के भन्दाखेरि अब त्यहाँ भएका बाँदरहरू मध्ये इन्जिनियर थिए, तिनी नलले बनाउन सुरु गर्नुभन्दा अघि त्यो चाहिँ के भन्दाखेरि रामेश्वरममा शिवलिङ्ग राखेपछि कुन पण्डित बोलाउने भन्दा यो त्रिलोकमा रावण जस्तो विद्वान कोही छैन, शिवभक्त पनि कोही छैन भनेपछि रामेश्वरम मन्दिरमा आएर चाहिँ त्यसको चाहिँ मूल पुजारी भएर चाहिँ त्यति बेला सुरुमा चाहिँ पूजा गरेको रावणले हो। त्यस भएर रावणको शिव स्तुति अहिले पनि उपलब्ध छ हैन। अब चाहिँ जटाकटा हसम्भ्रमम भन्ने जुन लाइन हो, तर हाम्रो आम विद्यार्थी वर्ग अथवा चाहिँ पढ्ने अथवा समाजमा चाहिँ नि रामका भक्तहरूले त रावणलाई एउटा दुष्ट राक्षसकै रूपमा त्यही कुरा म भन्दैछु। त्यसर्थ दक्षिणले के भने भन्दाखेरि रामको परिवारलाई र रामका सङ्गत भएकालाई मात्रै राम्रो भनेर प्रस्तुत गरियो। जुन हाम्रोमा हाम्री चाहिँ छोरी सुवर्णखा त जङ्गलमा एक्लै घुमिन्, उनी जवान थिइन्
हाम्रो चाहिँ द्रविड चाहिँ के भन्दाखेरि सभ्यतामा महिलालाई स्वतन्त्रता छ, पति रोज्ने, प्रेम प्रसङ्ग अगाडि राख्ने। त्यसो भएर उनले रामलाई सुन्दर देखिन्, लक्ष्मणलाई सुन्दर देखिन्, ल मसित बिहा गर, म प्रेम गर्छु भनिन् भने द्रविड सभ्यताको यो चाहिँ के भन्दाखेरि यो उचाइ हो। महिलाको स्वतन्त्रता, महिलाले प्रेम प्रस्ताव राख्ने, महिलाले विवाहका लागि गर्ने, एक्लै जङ्गल घुम्न सक्ने, एक्लै सुरक्षा गर्ने, यस्तो कुरा हो। त्यसो भएको हुनाले यहाँनिर यो रामायणको चाहिँ के भन्दाखेरि कथानकमा रामलाई देवताका रूपमा, विष्णुका रूपमा होइन सबैलाई तार्ने चाहिँ के भन्दाखेरि त्यसरी प्रस्तुत गरियो भने रावणलाई एउटा दुष्ट मान्छेका रूपमा। अब रावणले सीतालाई लिएर गएर त छोएन, बलात्कार गरेको प्रसङ्ग त आउँदैन। त्यसले के देखाउँछ त रावण कति संयमी रहेछ, लिएर त राख्यो अनुशासनको कुरा। र अब मैले साहित्यको विद्यार्थीले हेर्दा के पाउँछु भने सुपर्णखाले गएर रावणलाई के भनिनन् भने मैले प्रेम प्रस्ताव राखे हुनाले मेरो नाक काटियो भनिनन् नि। उनले के भनिन्, त्यो सीता यति राम्री छन्, मैले दाजुलाई फकाएर ल्याइदिन्छु भन्दा मेरो यो गति भयो भनेर सुपर्णखाले सीताको यसरी वर्णन गरेकी छन्। त्यो वर्णनबाट रावण यति प्रभावित भयो होला। हेर्नु साहित्यको चाहिँ प्रभाव हेर्नुहोस् है। त्यो वर्णनले गर्दा रावणले सीतालाई म कतिखेर देखौँ, कतिखेर भेटौँ भन्ने त्यो चाहिँ के भन्दाखेरि त्यो चाहिँ चाहना सुपर्णखाको वर्णनबाट जागृत भएको पाइन्छ रामायणमा। यसरी रावण र लङ्का नै हेर्नुहोस् न कति चाहिँ समृद्ध छ। लङ्काको वर्णन रामायणमा तपाईँ हेर्नुभयो भने कति सुन्दर तरिकाले बनेको छ। त्यसले त्यति बेलाको दक्षिणको इन्जिनियरिङ कति उच्च रहेछ है। त्यताको चाहिँ के भन्दाखेरि तपाईँको इन्जिनियरिङ कति उच्च स्तरको रहेछ। रावणको विद्वता हेर्नुहोस् कति विद्वान रहेछन् र उनीहरू कति सुरा रहेछन्। हो त्यसो भएर यिनी चाहिँ के भन्दाखेरि त्यो रामास्वामीले 1956मा रामायण अ डिफरेन्ट रिडिङ भनेर एउटा किताब उनले अगाडि ल्याएका थिए र त्यसपछि त्यसै रामायणकै प्रसङ्गबाट डिएमके भन्ने पार्टी दक्षिण भारतमा छ नि, जयललिता मुख्यमन्त्री पनि भइन्, त्यो द्रविड भने अब डी भने है। त्यो उनीहरूले हाम्रो सभ्यता उत्तरको आर्य सभ्यता भन्दा भिन्न हो। जस उत्तर र दक्षिण भारतमा चाहिँ रामायण र रामलाई भिन्न ढङ्गबाट उनीहरूले एकदम अनि हाम्रो नेपालको चाहिँ बुझाइ के हो त? हामी त यस्तो हो, अब संस्कृतमै रामायण लगभग 12 थरीका रामायणहरू छन् है। त्यसमा चाहिँ अब वाल्मिकीलाई नै सबभन्दा बढी महत्त्व दिइन्छ, किनभने वाल्मिकीलाई रामले आफैले पनि भेटेका र सीतालाई चाहिँ के भन्दाखेरि उत्तरकाण्डमा जब जनताको लान्छना आयो, धोबीको लान्छना आयो, यसरी चाहिँ अर्काले लिएर गएकी श्रीमतीलाई पनि विश्वास गरेर घरमा राख्ने राजा भएपछि हाम्रा जनताका श्रीमतीले हामीलाई के टेर्लान् भनेर जब धोबीले भन्यो, राजाले त यसरी चाहिँ अरूले लिएर गएर राखेकी अरू गाउँ बसेकी श्रीमती चोखी मानेर ल्याउँछ भने अब हाम्रा श्रीमतीले हामीलाई के टेर्लान्, यो त राज्य बर्बाद हुने भयो भनेर एउटा धोबीले भनेपछि यो कुरा चाहिँ के भन्दाखेरि रामलाई उनका एउटा दूतले सुनाइदिएपछि रामले चाहिँ के भन्दाखेरि बेला बेलामा रिपोर्टिङ लिन्थे, के छ जनताका बिचमा हाम्रो बारेमा के छ चाहिँ चर्चा भन्दाखेरि एउटाले भने सरकार अरू सबैको त टिप्पणी राम्रो छ, एक ठाउँमा भने मान्छेहरूको यस्तो गुनासो सुन्या छ है भनिसकेपछि रामले मैले चाहिँ जनताको शासक हुनुपर्छ, व्यक्तिगत चाहिँ के भन्दाखेरि श्रीमतीको चाहिँ के श्रीमान भन्दा पनि भन्ने सन्दर्भमा त्यति बेला पनि लोकतन्त्र रहेछ। त्यति बेला पनि त्यो भन्दा नि राम चाहिँ जनताको कुरा सुन्दा रहेछ होइन, यसरी बुझ्नु पर्यो नि। र सीतालाई जब उनले लक्ष्मणलाई उनले हराए, लोकले यस्तो भन्यो अब तिमीले जङ्गलमा लड छोड भनिसकेपछि त्यति बेला लक्ष्मणले जङ्गलमा लड छोडे र सीता रुँदै बसेका बेलामा वाल्मिकीका शिष्यहरूले चाहिँ के भन्दाखेरि यस्ती महिला रुँदै बसेकी छन् भनेर आश्रममा ल्याएर त्यही आश्रममा चाहिँ जम्ल्या बच्चाहरू जन्मे र तिनलाई चाहिँ पठन पाठन शिक्षा सबै त्यहीँ भयो, उनले नै सबै सिकाए भनेको हुनाले उत्तरकाण्ड रामायणको उत्तरकाण्ड सीताको वनवास, लवकुशको जन्म, उनीहरूको पठन पाठन वाल्मिकी आश्रममै रहेको हुनाले अब त्यो वाल्मिकी आश्रमको प्रसङ्ग महत्त्वपूर्ण छ र तिनै वाल्मिकी ऋषिले अब यो चाहिँ लेख्या हुनाले पनि त्यो बढी प्रमाणिक मानिएको छ। र यसमा वाल्मिकी रामायणमा
24,000 श्लोकहरू छन् है। भने अरू रामायणहरू पनि संस्कृतमा छन्, जस्तै अध्यात्म रामायण, वशिष्ठ रामायण, मूल रामायण भनेर नारदले लेखेको भनिन्छ। सबभन्दा पुरानो त्यो मूल रामायण भनेर नारदले लेखेकोलाई मानिन्छ होइन। अब भनेपछि आदिकवि भानुभक्त आचार्यले ट्रान्सलेसन गरेको चाहिँ नि अध्यात्म रामायण, वाल्मीकिको होइन, अध्यात्म रामायण। अब अध्यात्म रामायण र चाहिँ आनन्द रामायण भन्ने पनि छन् र नेपालीमा पनि तपाईको चाहिँ मलाई लाग्छ कि 1 दर्जन जति रामायणहरू छन्। 1 दर्जन छन् है। र त्यसमा चाहिँ अब सबभन्दा प्रसिद्ध अब नेपालीमा भानुभक्तले लेखेकै रामायण भयो। यो अध्यात्म रामायणबाटको एक खालको अनुकूलन हो हैन। अनुकूलन भनेको विचार त्यहाँबाट लिइयो, त्यसलाई हाम्रो चाहिँ नेपालीमा अनुवाद गरियो। जस्तै तपाईले यसो हेर्नुभयो भने कति ठाउँमा कस्तो आउँछ भने बाली कछाड कसेर लड्न आए भन्छ कि। अब नेपाली बनायो त लगाउनु त हैन। अयोध्यामा त कछाड हुन्थेन होला। अब हाम्रो नेपालमा हामी बच्चा हुँदाखेरि कछाड लाउने चलन थियो हैन, बत्त बन्द गर्दा। हो त तपाईको चाहिँ हैन। फेरि पहाडमा त अरू जनजातिहरूले नि त्यो हाफ चाहिँ के भन्दा सेतो कछाडै लाएर गरिन्थ्यो नि। पहिला त पोइन्टहरू यस्तो सुरुवाल त त्यति लाउँथेन। काम गर्ने हिसाब पनि सजिलो। अब मतलब तपाईको चाहिँ पाहुना भएर जाँदा मात्रै सुरुवाल लगाउने हैन, अथवा फुल ड्रेस लगाउने, अन्यथा कछाड लाउने थियो। त्यसैले खाना खाँदा कछाड लगाउने। हो, भानुभक्तले चाहिँ बाली लड्न आउँदा कछाड लाएर आयो, कछाड कसेर आयो भनेपछि नेपालीकरण धेरै ठाउँ भएको छ। अब राणाहरूले पढ्ने भएको हुनाले तपाईँ यसो हेर्नुहोस्, रामको परिवारमा राजदरबारमा सीतालाई प्रयोग भएको भाषा, राजकुमारहरूका बिचमा प्रयोग भएको भाषा सबै तपाईँको चाहिँ गई बक्सियोस् खाइ बक्सियोस् अब हाम्रो ठकुरी भाषा प्रयोग भएको छ नि। हो, किन भन्दा अब भानुभक्तले पनि त्यति बेला अब चाहिँ जागिर गर्ने राणाहरूको समय, अब राणाहरूको परिवारलाई अब उच्च खानदानमा चाहिँ बोलिने भाषा चाहिँ रामायणमा प्रयोग भएको छ। त्यसो भएर नेपालमा सबभन्दा प्रसिद्ध यो छ। नेवारीमा पनि रामायण छ है, नेवारी भाषामै लेखिएको। हजुर, नेपाल भाषामा पनि छ। र थारूमा चाहिँ अहिलेसम्म 2टा रामायण, एउटा दाङको दङ्गोरा थारूको रामायण छ। हाम्रो चाहिँ एमपी खरेल भाइले त्यसमा पिएचडी गरिरहेका छन्। अर्को चाहिँ तपाईको रूपन्देहीका थारूको पनि रामायण छ। त हाम्रो मुकुन्द शर्माजीले त्यो कलेक्सन गर्नुभएको छ। र तपाईको मगरहरूको मारुनी नाच पनि रामकथामै आधारित छ है। र पूर्वमा गाइने सङ्गिनी गीत हेर्नुहोस् है। त्यसो भएर हाम्रो लोक साहित्यमा अहिले पनि सबभन्दा समृद्ध क्षेत्र भनेको सुदूरपश्चिम हो। कर्णाली, तपाईको चाहिँ महाकाली, सेती, देउडा गाइन्छ। र त्यहाँ अहिले पनि चैत भनेर चरित्रलाई चैत भन्छ त्यहाँ है। चैत भरत भन्छ त्यहाँ। चैत भनेको चरित्र, रामचरित्र, कृष्ण चरित्र। भरत भनेको महाभारतसित सम्बन्धित। र त्यहाँ अहिले पनि धेरै तपाईका लोकगीतहरू, त्यहाँका धेरै लोक भजनहरू, त्यहाँका सबै आजा पूजाको सम्बन्ध यिनै रामायणको कथासित छ। भनेपछि हाम्रो साहित्य र संस्कृतिमा पनि रामायणको अत्यन्त ठुलो प्रभाव छ। तपाईँको मैले सानो हुँदा पनि गुल्मीमा पनि एकजना चाहिँ के भन्दाखेरि रविलाल भन्नेले, यो तपाईँलाई म देखाउँछु, रविलाल शर्माले रविकृत रामायण भनेर यो गुल्मीमा उहाँले चाहिँ यो गाउँदै हिँड्नुहुन्थ्यो। पुरा रामायणवाला कण्ठ थियो। गाउँदै हिँड्दाखेरि यो भजन चाहिँ के भन्दाखेरि तपाईँको 7 काण्ड उहाँले भजनमा एकतारी लिएर गाउँदै हिँड्नुहुन्थ्यो। गाउँदै गाउँदै यो रामायण गुल्मीको रामायण बन्यो। यसरी चाहिँ नेपालमा मलाई लाग्छ कि लगभग सबै जाति जनजाति सबै क्षेत्रमा रामायणको कथालाई लिएर कहीँनिर जस्तै तपाईँको बागलुङमा हनुमान नाच छ। अब त्यो चाहिँ यहाँ तपाईँको चाहिँ भक्तपुरबाट गएको, त्यो पनि रामकथामै आधारित हो। हनुमन्त खोला छ यहाँ चाहिँ तपाईँको चाहिँ भक्तपुरमा हेर्छ सल्लाहकारी। हो, त्यो हनुमन्त खोलामा पहिला त्यो हनुमान नाच देखाइन्थ्यो। हेर्नुहोस्, यहाँका नेवारहरूले बिर्से, यहीँबाट बागलुङ चाहिँ सरेका बसाइ सरेका नेवारहरूले त्योलाई जीवित पारेर अहिले बागलुङ जिल्लाको एउटा सांस्कृतिक कुरा के त भन्दा त हनुमान नाच पर्छ। अनि यो रामायण चाहिँ एकदमै लय मिलाएर गाउँदाखेरिमा सरलाई अलिकति बढी सम्झना पनि होला। अनि हाम्रो भजन गाउँदाखेरिमा रामायण गाउने भनेपछि अनि उनीहरूको शरीरमा चढेर उनीहरूमा कम्पन आउने, हनुमान चढ्ने हैन। अनि उनीहरूले ठुल्ठुलो उपद्रव कामहरू गर्न सक्ने, यो सरले कसरी जाने। मैले हाम्रो जेठबुवा हुनुहुन्थ्यो एकजना,
उहाँ चाहिँ अब साँझ आरती गाउँदा खास गरेर है रामायणको आरती गाउँथे होइन जय जय राम भनेर जब उनीहरूले चाहिँ आरती गाउँथे एकदम मेलोडियस आरती अत्यन्त सुन्दर भाकामा गाइन्छ। अहिले पनि भजन्यहरूले सबभन्दा पहिला आरती गाउँछन् है। त्यो आरती गाउँदा गाउँदै जब हनुमानको प्रसङ्ग आउँछ, जब लङ्का गए हनुमान चाहिँ के भन्दाखेरि सुन्दर वनलाई उखेले भनेर चाहिँ जब भन्छ सीताजीलाई औँठी दिएपछि मैले केही फल खान पाए हुन्थ्यो हजुरको आज्ञा भए भन्दा सीताले खाऊ न भनेपछि जब उनले फल खाएपछि उनलाई के लाग्यो भने लङ्कामा आइसकेपछि कस्तो मान्छे आएछ, कस्तो रामको दूत आएछ भन्ने चिनारी नदिकन किन फर्काउनु, अलिकति उपद्रव गर्नु पर्यो भनेर उनले चाहिँ मजाले त्यहाँ फलफुलका रुखहरू उखेले र जसले उखेल्दा रोकेका थिए त्यसलाई पिट्दै गए र रावणको सेनालाई पनि मारे र रावणको कान्छो छोरा अक्षय कुमार होइन उसलाई पनि चाहिँ के भन्दाखेरि त्यही मारे र त्यसपछि बल्ल अब उसलाई दरबार चाहिँ के भन्दाखेरि इन्द्रजितले ब्रह्मास्त्र प्रयोग गरेपछि ब्रह्माको मैले मान राख्नुपर्छ भनेर हनुमानले त्यो इज्जत राख्नका लागि ब्रह्माको ब्रह्मास्त्रको प्रयोगमा उनी बाँधिएर गएपछि यसलाई काट्नुपर्छ भनेर धेरैले भने विभीषणले दूतलाई काट्नु हुँदैन, दूतलाई केही सम्झने लायक खत बनाएर पठाइदिनुपर्छ भने हुनाले ल यसको पुच्छर जलाइदिएर अब यसलाई चाहिँ के भन्दाखेरि निमिठो पारेर पठाइदिउँ भनिसकेपछि अब कपडा घिउ तेल मगाएर पुच्छरमा आगो लगाइदिए। उनले चाहिँ समग्र लङ्का जलाए, एउटा घर मात्रै जलाएनन्, त्यो विभीषणको घर जलाएनन् किन विभीषण राम भक्त थिए भनेर भनिन्छ है। र यति गरिसकेपछि उनी फेरि चाहिँ फर्के र यो हनुमान उत्रने प्रसङ्ग आउने बित्तिकै हाम्रा गाउँघरतिर त्यो भजन गाउँदा अथवा रामायण पढ्दा केही मान्छेहरूमा चाहिँ एकदम उत्रिन्थ्यो। त्यो मैले पनि जाने, हाम्रो एकजना लाउरे जेठबा भन्ने हुनुहुन्थ्यो, उहाँ बित्नुभयो अहिले, उहाँले जुरुकै उठेर चाहिँ त्यहाँ नजिकै दबदएका रुखहरू खनिएका रुखहरू जुन हुन्थे त्यसका टुप्पामा जाने, पानीको गाईले मुखले उठाउने होइन, बाँसका लिङ्गमा खुर्र चढ्ने होइन, त्यस्ता घटनाहरू हुन्थे। र त्यो चाहिँ एक खालको यस्तो रहेछ। अब यो अहिले के छ भन्नुहुन्छ भने हामी पदार्थवादी हुँदाहुँदै यति धेरै हामी पदार्थवादी भयौँ कि भावनाको शक्ति अरू शक्तिभन्दा बढी हुन्छ भन्ने कुरा हामीले बिर्स्यौँ है। त्यो चाहिँ एउटा भावनात्मक शक्ति हो। हेर्नुहोस्, त्यो भावनात्मक शक्तिले गर्दाखेरि अहिले पनि त कयौँ मान्छेलाई तपाईँको चाहिँ के भन्दाखेरि यो कल्पनाको शक्ति जाग्यो भने त कोरियाको एकजना मान्छेले 10 वर्षको उमेरमै अमेरिकामा गएर एमएससी म्याथमेटिक्समा उनले भर्ना लिएर पढे, ती अहिले पनि जिउँदैछन् है। त्यसो भएर योगीहरूले अब त्यो चाहिँ साधना गरेर त्यो उठ्थे। त्यसो भएको हुनाले अब रामायणका सन्दर्भमा के छ भने रामायणलाई किन यसरी सारा संसारले मन परायो भन्ने कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। दशरथकी 3वटी श्रीमतीका 4वटा छोरा, जबकि संसारमा भाइका बिचमा कति ठुलो झगडा हुन्छ र त्यसमा पनि सौताका छोराहरूका बिचमा, छोराछोरीका बिचमा कति विभेद हुन्छ। र अब चाहिँ के कैकेयीले राज मागिसकेपछि रामले म पो युवराज हुनुपर्ने, तिमीले भनेर हुन्छ भनेर उनले एक वचन बोलेन। कैकेयीका छोरालाई भरतलाई राज दशरथले मैले दिएँ भनिसकेपछि त्यति बेला उनी मावल गएका थिए। जब राम वनवास गएपछि उनलाई बोलाएर ल्याइयो, गुरु वशिष्ठले बोलाइसकेपछि भरतले के भने, कहाँ मेरो राज हुन्छ, यो त दाजुको राज हो, मेरी आमा यति खराब रहेछन्, मेरो दाजुको अधिकार छिन्दिन् यिनले भनेर भरत रुँदै बाउको सबभन्दा पहिला दशरथ बितेको हुनाले खासक्रिया गरे। त्यसपछि रुँदै सेना लिएर उनी चाहिँ के भन्दाखेरि अब तपाईँको चाहिँ चित्रकूट गए। त्यहाँ भनेकै छन् नि भरतले, खुवामी त हजुरको मतलब यो राज्य गर्न योग्यको हुँ होइन, यो राज्य त यहीँ हजुरको हो, मैले त सेवा गरिबस्नुको हो। अब त्यो भरतजी रुँदै उहाँ गए र उहाँ गएर भने म त फर्किन्न, म पनि तपाईँ यस्तै तपस्या गर्छु, म पनि जङ्गलमा बस्छु भनिसकेपछि उनले चाहिँ के भने भन्दाखेरि गुरु वशिष्ठलाई सम्झाउता भनेर गुरु वशिष्ठले भरतलाई एक्लै ल्याएर के भने यिनी निश्चित कामका लागि आएका हुन्, यिनको जिम्मा छ। ब्रह्माजीले संसारमा चाहिँ किन जुन अन्याय अत्याचार भएको छ, जङ्गलमा चाहिँ तपस्या गर्ने योगीहरूमाथि जुन चाहिँ दुराचारीहरूले अन्याय गरेका छन्, ती दुराचारीहरूको यिनले चाहिँ के भन्दाखेरि व्यवस्थापन गर्नुपर्छ, तिनलाई तह लगाउनुपर्छ,
त्यसो भएर दुराचारी तह लगाउनका लागि एक किसिमको जङ्गलमा शासन व्यवस्था सृजना गर्नका लागि आएका हुन्। त्यसो भएर त्यो ब्रह्माजीले दिएको जिम्मा नगरी यिनलाई फर्कन मिल्दैन, यिनले यो चाहेरै भएको हो, त्यसो भएर तिमीले युद्ध नगर भनेर भरतलाई भनेपछि भरतले बुझे मेरा दाजु मात्रै रहेनछन्, यिनको जिम्मा ठुलो रहेछ भनेपछि उनले के भने त्यसो हो भने मलाई एक जरा खराउ दिनुहोस् तपाईँको प्रतिनिधि पात्रका रूपमा, त्यसलाई पुजेर म चाहिँ यसलाई लिएर गएर गर्छु भनेपछि उनी गएर नन्दीग्राममा, अयोध्या सहरभन्दा अलि बाहिरपट्टि नन्दीग्राममा लगेर तपाईँको चाहिँ के भन्दाखेरि कुर्सी राखेर गद्दी बनाएर गद्दीमा चाहिँ खराउलाई राखे। हेर्नुहोस्, खराउ पूजा गरेर उनले जे गर्नु पर्थ्यो त्यो खराउलाई सोधेर उनले गरे। त्यसो भएर अब सर यो हाम्रो समयको पाबन्दी त्यो भएको हुँदाखेरिमा जस्तो रामायणलाई हामीले अहिले सरहरू जस्तो विद्वत मान्छेहरू प्राध्यापकहरूले युनिभर्सिटीमा पेपर लेख्ने रिसर्च गर्ने मात्रै बनाइएको छ। यो यसमा मात्रै सीमित नभएर यो त सरकारको पनि विषय हो नि त। एकदम आस्थाको विषय। अब तपाईँ मैले भने नि त लोक साहित्य, लोक भजन होइन, लोकगीतमा चाहिँ के भन्दाखेरि रामायण कृष्ण र शिवलाई निकालिदिनुहोस्, नेपालका लोक साहित्य रहन्न, ब्ल्याङ्क लोक साहित्य रहन्न। अब मैले तपाईँलाई भन्दै थिएँ रामायणलाई किन आदर्श मानियो भन्दा यसरी तीन आमाका चार भाइको बीचको प्रेम र रामले जब युद्ध जिते विभीषणले के भने प्रभु विभीषणलाई त्यहाँ चाहिँ के राज दियो, रावण मरेपछि हनुमानलाई भने गएर तिमीले चाहिँ तिलक लगाइदेऊ र विभीषणले मेरो दरबारमा हजुर जानु पर्यो भन्दा उनले के भने होइन, मेरो भाइ भरत रोएर बसेको छ, मलाई 12 वर्षदेखि कुरिराखेको छ, मेरो पहिलो कर्तव्य मैले उनले के भने हजुरले वस्त्र फेर्नुहोस्, मुण्डन गर्नुहोस्, स्नान गर्नुहोस् भन्दा गर्न मिल्दैन, मैले भाइले चाहिँ कपाल पालेर बसेको छ, म गएर भाइसित मैले चाहिँ के भन्दाखेरि सँगै गर्नुपर्छ भनेर हेर्नुहोस्, सबै कुरा छोडेर घरमा नि दरबारमा नि गएर म दरबार जानु मिल्दैन, त्यो प्रेम हेर्नुहोस्। र लक्ष्मणलाई भने लक्ष्मण छिटो गर लगिन भनिसकेपछि दरबारमा अयोध्या फर्केर उनले चाहिँ के गरे भन्दा भरतलाई सबभन्दा पहिला ल भरत सबभन्दा वस्त्र रामले आफूले फेरेनन्, लक्ष्मणलाई शत्रुघ्नलाई भरतलाई स्नान गराएर वस्त्र फेराए, त्यसपछि बल्ल उनले आफूले र सीताले वस्त्र फेरे र भाइहरूलाई सबै जिम्मा दिए। र मर्ने बेलामा पनि हेर्नुहोस् रामले लक्ष्मणलाई पहिला, लक्ष्मण त शेष मानिन्छ नि हाम्रो चाहिँ के भन्दा आध्यात्मिक हिसाबले त, नारायण त शेषमाथि सुत्छन् है, नारायणको सैया त शेषनाग हो, लक्ष्मणलाई त शेष मानिएको छ, भरत र शत्रुघ्नलाई शङ्ख र चक्र मानिएको छ, र विष्णुको स्वरूपमा त शङ्ख चक्र र शेष नभई त विष्णु रूपै हुँदैन। त्यसो भएको हुनाले फर्किँदा पनि पहिला सीता जान्छन् होइन लक्ष्मी है, त्यसपछि लक्ष्मण जान्छन्, लक्ष्मणपछि राम र रामका दुई भाइ, रामका अरू जति पनि छन् उनले केवल हनुमान र चाहिँ सुग्रीव विभीषण यिनीहरूलाई अङ्गदलाई तिमीहरू बस भनेर आफ्नो राज्य आफ्ना छोरालाई, भाइहरूका छोरालाई विभिन्न राज्य दिएर सबै आफ्ना प्रेमीलाई समेत लिएर सरैमा स्नान गरेर गए। यसरी हेर्नुहोस् बाल लीला मात्रै होइन मृत्यु समेत चारै भाइले एकैचोटि वर्ण गरे। यो प्रेम, यो आदर्श संसारमा त्यो भातृत्वको उदाहरण हो। यो आदर्श सत्ताका लागि लडेर मान्छे कुर्सीका लागि कति लडाएको छ, हाम्रो अहिले पार्टीमा कति लडाइ भएको छ हो। मैले त्यही कुरा सोध्न खोज्दै थिएँ सरलाई, जस्तै हामी अहिले भौतिकतावादी भौतिक संसारमा हामी बाँचिरहेछौँ, सम्पत्ति होइन, आर्जन, शुभ शयल होइन, बाउको शत्रु छोरो भएको छ, छोराको शत्रु बाउ भएको छ, भाइ भाइको बिचमा कटाक्ष छ, पार्टीहरूमा हेऱ्यो भने त्यस्तो छ भने अहिले हामी जाँदा जाँदै सरले के बताउनु पर्यो भने हाम्रो यो प्राचीन शास्त्रहरू खास गरी रामायणबाट, रामका दाजुभाइबाट हामीले अहिले सिक्ने सन्देश के हो? के हो भन्दाखेरि एउटा मैले महाभारतको सानो प्रसङ्ग ल्याउन चाहेँ। युधिष्ठिरलाई विदुरले के भनेका छन् भने खाना र चाहिँ 1 हप्तासम्म पाउनलाई पुग्ने सम्पत्ति मान्छेले जोड्नुपर्छ, त्यस बाहेकको सम्पत्ति अपराध हो र बलियो मान्छेले कमाएर खानुपर्छ, कमाउँदैन भने त्यो पनि अपराधी हो। राजाले यी दुईटैलाई हप्ता दिनभन्दा बढी पाहुना पाछालाई पाल्न, परिवार पाल्नलाई पुग्ने भन्दा बढी जसले जोगाड गर्छ त्यो मान्छेलाई
र तन्नेरी भएर बलियो भएर जसले काम गर्दैन, जसले कमाउँदैन, यी दुईटैलाई ठुलो ढुङ्गामा पाल परेर तिनको घाँटीबाट चाहिँ त्यो ढुङ्गा छिराएर तिनलाई नदीमा डुबाउनु पर्छ भनेको छ। ठुलो सजाय दिनु पर्यो। हो, मार्नुपर्छ तिनलाई। त्यसो भएको हुनाले हाम्रा राजनीति गर्नेहरूले समाजवादको राजनीति, काङ्ग्रेस पनि समाजवादको राजनीति गर्छ, वामपन्थीहरूले पनि वामपन्थीको राजनीति गर्छन्। यिनीहरूले त के छ भनेर भन्दाखेरि सबै मान्छेलाई सक्रिय पारेर भाषण चाहिँ मान्छेलाई सिकाउने होइन, सिप सिकाउनु पर्यो, काम सिकाउनु पर्यो र जम्मै विद्यार्थी सङ्गठन, शिक्षक सङ्गठन, कर्मचारी सङ्गठन सब बनाएर भाषण गराएर काममा चाहिँ कामचोर गराएर जसले जसको जुन क्षेत्र छ त्यो क्षेत्रमा काम गर्दैन, विद्यार्थी सङ्गठनको मान्छेले पढ्दैन, शिक्षक सङ्गठनको मान्छेले पढाउँदैन, कर्मचारी सङ्गठनको मान्छेले काम गर्दैन। त्यस भएर हामीले राम लक्ष्मणबाट दाजुको आदेश पालन गर्नलाई हेर्नुहोस्, घर परिवार श्री सम्पत्ति छोडेर 12 वर्षसम्म जङ्गलमा गएर दाजुले जे भने त्यो माने है। समग्र यतातिर राज्य भारतले सम्हाले, उतातिर जङ्गलको व्यवस्थापन, दुष्टहरूको व्यवस्थापन, खराब मान्छेहरूको व्यवस्थापन गरेर साधुहरू, योगीहरूलाई, विद्या चाहिँ आर्जन गर्नेहरूलाई उनीहरूलाई वातावरण तयार गरिदिए। यसरी शासनको काम वातावरण तयार गर्ने हो। हाम्रा पार्टीहरूले पनि जनताका लागि वातावरण तयार गरिदिने हो। जनतालाई वातावरण तयार गरिदिएपछि जनताले आफै काम गर्छन्। हाम्रो त जनतासित लेबी लिने, पैसा लिने, चन्दा उठाउने बाहेक, जनतालाई झन्डा बोकाएर चाहिँ भन्दाखेरि जिन्दाबाद र मुर्दाबाद बनाउने बाहेक देश विकासका लागि मैले त 46 सालदेखि अहिलेसम्म उत्पादनका क्षेत्रमा हैन, संस्कृति बचाउने क्षेत्रमा नेपाल जस्तो धनी देश संस्कृतिका लागि कोही पनि छैन। हाम्रा 125 भन्दा बढी भाषा छन्, 125 भन्दा बढी हाम्रा जाति जनजाति छन्। प्रत्येक जाति जनजातिको आफ्नो भाषा, संस्कृति, सभ्यता, वेशभूषा, रहनसहन छ। यो त हाम्रा लागि कठिनाइ होइन, यो त हाम्रा लागि धेरै ठुलो सम्पत्ति हो। संसारको अगाडि हामीले व्याख्या गर्नुपर्ने हो। हामीले 125 वटा त पिएचडी नै गराउन सक्छौँ। ल भन्नुहोस्, संस्कृतिमै ल भन्नुहोस्, त्यस्ता कति हुन्छन् कति? त्यसो भएको हुनाले यो विविधता हाम्रो लागि धेरै ठुलो सम्पत्ति हो। हामी धेरै धनी छौँ, तर हाम्रा राजनीतिका मान्छेले केवल के देखे भन्दा अलिकति धनी भएको मान्छे हाम्रो शत्रु हो भन्ने मात्रै देखे। त्यो धनीको समस्या पनि छ। त्यसका बुहारीले धान रोप्न झन् धेरै दुःख गर्नुपर्छ, त्यसका बुहारीले खरबारीमा खर काट्न झन् धेरै समय दिनुपर्छ, धनी हुने मान्छेका झन् धेरै दुःख छन् भन्ने कुरा हाम्रा राजनीतिकले कहिल्यै बुझेनन्। हाम्रा राजनीतिकले के बुझे भन्दाखेरि गरिब हुनु आदर्श हो भन्ने बुझ्यो, त्यो गलत बुझाइ हो। जस प्राचीन दर्शन शास्त्रहरूबाट हामीले धेरै सिक्नुपर्ने छ। पाश्चात्य मुलुकहरूले त धेरै कुरा यहाँबाट लिएर गइरहेका छन् भने त त्यो हाम्रो संस्कृति हो, त्यो हाम्रो धर्म हो। त्यसलाई हामीले अनुकरण गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने सरको एकदमै हामीले चाहिँ के छ भन्दाखेरि हामीले आफैलाई नबुझिकन अरूलाई बुझाउन सक्दैनौँ। र अहिलेको शिक्षा पद्धति हाम्रो बिग्रेको कारणै के हो भने हाम्रो 12 क्लास पढेका विद्यार्थीले अमेरिकाका बारेमा, युरोपका बारेमा धेरै कुरा जान्दछन्, तर नेपालमा मधेस छ, पहाड छ, हिमाल छ। मधेसमा चाहिँ अवधी, मैथिली, भोजपुरी सभ्यता छन्, थारू सभ्यता छन्। पहाडमा चाहिँ विभिन्न जाति जनजातिका सभ्यता छन्। माथि हिमालमा शेर्पा सभ्यता छ र यी सबैका बिचमा अन्तर सम्बन्ध छ। यी सबै चाहिँ हाम्रा बगैँचाका विभिन्न फुलबारी हुन् भन्ने कुरा, यो भूगोल, यहाँको संस्कृति, यहाँको साहित्यका बारेमा हाम्रो 12 पढेका विद्यार्थीले केही पनि जान्दैन। उसले अमेरिकाका विषयमा धेरै जान्दछ। त्यसबाट हाम्रो पाठ्यक्रम बनाउने प्रक्रिया, हाम्रो शिक्षा मन्त्रालयका पदाधिकारीहरू निकम्मा छन्। देशको संस्कृति, सभ्यताप्रति, साहित्यप्रति यिनीहरू आफै सचेत छैनन्, यिनीहरू आफै सुशिक्षित छैनन्। यिनीहरूले विदेशको एउटा डिग्री आफूले झुन्ड्याएपछि आफू विज्ञ हुँ भन्ने बुझ्छन्। र नेपालको सबभन्दा चाहिँ के भन्दा दुःखको कुरा, हाम्रो दुर्भाग्यको कुरा के हो भन्दा एउटाले अमेरिकाबाट चाहिँ के भन्दाखेरि अमेरिकामा एउटा कोठामा पनि विश्वविद्यालयमा छन्, हामीले बुझेका छैन। हामीले सबैले हार्वर्ड मानेका छौँ, हामीले युरोप भन्ने बित्तिकै अक्सफोर्ड र केम्ब्रिज मानेका छौँ। त्यहाँ त तपाईँको एउटा सटरमा एउटा रजिस्टर राखेर डिग्री बेच्ने, सर्टिफिकेट बेच्ने मान्छेहरू धेरै छन्। हाम्रा प्राइभेट कलेज त के त्यति अलगा छन् र हाम्रा धेरै मान्छेले हामीले हाम्रोमा बढी गौरव गर्नु पर्यो। हो, हामीले त त्यहाँबाट एउटा सर्टिफिकेट ल्यायो सटरबाट भन्दैमा अमेरिकाबाट ल्यायो भनेर हामीले त्यसलाई धेरै ठुलो मान्छे मान्छौँ। यो कुरा हामीले हटाउनुपर्छ। हामीले हाम्रै अध्ययन, हाम्रै संस्कृति, सभ्यता, साहित्यको अध्ययन गर्नुपर्छ। र त्यसो गऱ्यौँ भने हामीले
भारतका सभ्यता संस्कृतिबाट पनि सिक्ने धेरै कुरा छन्, चाइनाको सभ्यता संस्कृतिबाट पनि सिक्ने धेरै कुरा छन्। त्यसो भएर हामी त सधैँ छिमेकीसित मिलेर बसेका हौँ। त्यो हाम्रो परिवारको रूपमा रहेको हो, चाहे उत्तरको परिवार होस् चाहे दक्षिणको परिवार होस्। त्यसो भएको हुनाले हामीले अबका दिनमा पनि साहित्यको अनुसन्धानमा, संस्कृतिको अनुसन्धानमा हामीले यी दुवैतिरका संस्कृतिका सन्दर्भमै हामीले आफ्नो अध्ययन गर्नुपर्ने हुन्छ। धेरै धेरै धन्यवाद। समय र संवादका लागि हामी आभार व्यक्त गर्न चाहन्छु। म पनि नारायणजी हजुरलाई र हजुर मार्फत यो चाहिँ के भन्दाखेरि मिथिला टिभीलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई लागेका विचारहरू खास गरिकन नेपाली साहित्य संस्कृतिका बारेमा, रामायणका सन्दर्भमा लागेका विचार राख्ने अवसर दिनुभयो। धन्यवाद। दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मा। उहाँ शिक्षा क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ। बुटवल बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख, पछि लामो समय अङ्ग्रेजी केन्द्रीय विभागमा अध्यापनरत हुनुहुन्छ र त्यहाँको प्रमुख जिम्मेवारी, विभागीय प्रमुखको जिम्मेवारी लिएर त्रिवी अनुसन्धान केन्द्रमा एउटा कार्यकारी निर्देशकको भूमिका पनि निर्वाह गरिसकेको र खास गरी पूर्वीय र पाश्चात्य दर्शनमा विशेष दखल राख्ने, गहिरो अध्ययन गर्ने धर्म, संस्कृति र साहित्यका एउटा अध्येता हुनुहुन्छ। आज हामीले धर्म, संस्कृति, साहित्यको पेरिफेरीमा रहेर आजको मिथिला दर्पणलाई केन्द्रित गऱ्यौँ। फेरि अर्को मिथिला दर्पणमा अर्को विशेष अतिथिका साथ उपस्थित हुनेछौँ, फेरि आउनेछौँ। त्यति बेलासम्म आफ्नो ख्याल राख्नुहोला। बाहिर विशेष कामले मात्रै जानुहोला। कोरोनालाई हामी अनुशासित भएरै पराजित गर्न सक्छौँ। मास्क लाउने, सेनिटाइजरको प्रयोग गर्ने, भिडभाडमा नजाने, यो हिसाबबाट सबैजना अगाडि बढ्नुहोला। जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गरौँ। मिथिला टेलिभिजन सबैका लागि, सधैँका लागि हस्त। धन्यवाद।